Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएम सुनेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामी सधैँ झैं आज पनि युनिक एफएम 94.2 मेगाहर्जबाट क्लास 12 को ट्युसन अन एयर क्लासमा उपस्थित भइसकेका छौं। भाइ बहिनीहरू, तपाईहरु पनि आफ्नो स्थानबाट कलम कापी लिएर तयारी अवस्थामा बस्नुभएको छ होला। मलाई आशा छ तपाईहरु तयारी अवस्थामा बस्दिनु होला, किनकि हामीले यो भेक्टरको थ्योरम प्रुभ गरेका थियौं अघिल्लो क्लासमा र मैले प्रोजेक्सन ल र कोसाइन ल मैले नेक्स्ट क्लासमा प्रुभ गर्नेछु भनेको थिएँ अघिल्लोमा। मैले आज तिनी लहरु प्रुभ गर्ने प्रयास गर्नेछु। भाइ बहिनीहरू, त्यसको लागि तपाईहरु चाहिँ तयारी अवस्थामा बस्दिनुस् र मलाई फिगरको आवश्यकता पर्ने हुनाले भाइ बहिनीहरूसँग भएको बुकलाई अगाडि फर्काऊ। पेज नम्बर 208 को फिगरलाई मैले हेल्प लिन्छु, त्यसैको आधारबाट हामीले चाहिँ प्रुभ गर्ने। ल फर्काऊ त पेज नम्बर 208 मैले ल भाइ बहिनीको भेटियो होला। यही फिगर युज गर्छु। मैले पहिला कोसाइन ल प्रुभ गर्छु। मैले तीनटा लेखिदिएको थिएँ। यहाँ सी स्क्वायर हाम्रो बुकमा के दियो भन्दाखेरि सी स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos c भनेर दियो। मैले बी स्क्वायर र सी स्क्वायरको लागि पनि मैले लेखिदिएको थिएँ है। त्यो भाइ बहिनीहरूसँग छ होला, नभए लेख त। बी स्क्वायर इज इक्वल टु के गरे, बी स्क्वायर इज इक्वल टु सी स्क्वायर प्लस ए स्क्वायर, यो स्मलमा साइड हो, माइनस 2ac cos b, बी एंगलमा ठुलो क्यापिटल। अनि ए स्क्वायर इज इक्वल टु बी स्क्वायर प्लस सी स्क्वायर। अर्को क्वेशन, ए स्क्वायर इज इक्वल टु बी स्क्वायर प्लस सी स्क्वायर माइनस 2bc cos a। यति तीनटा भए। तीनटा मध्ये एक्ज्याक्टली सेम तरिकाबाट हो। यहाँ सी स्क्वायर तिमीहरूको सी स्क्वायर इज इक्वल टु यो बुकमा प्रुभ गरे रहेछ, मैले ए स्क्वायर इज इक्वल टु प्रुभ गर्छु है भाइ बहिनीहरू। एउटै यो मेथड मैले यहाँ बुझाउँछु कसरी गर्ने भन्ने कुरो। अब मैले प्रुभ गर्न चाहिँ प्रयास गरेँ ए स्क्वायर इज इक्वल टु बी स्क्वायर प्लस सी स्क्वायर माइनस 2bc cos a है। मैले यो प्रुभ गर्छु। यसको लागि फिगर हेर त तिमीहरूले, फिगर हेर। फिगरमा के छ भन्दाखेरि एबीसी एउटा ट्रायंगल छ। हेर त, एबीसी ट्रायंगल छ। ए को अपोजिट साइड के छ, स्मल ए, जसलाई मैले भेक्टरमा राखेँ। अनि बी को अपोजिट साइड स्मल बी, जसलाई भेक्टरमा राख्यो हैन। सी को अपोजिट स्मल सी। अनि सी र ए को बीचको एंगल हेर त। भेक्टर ए र भेक्टर बी ले बनाएको बीचको एंगल कति छ, पाई माइनस सी छ। के छ, पाई माइनस सी। त्यस्तै गरेर तिमीहरूको यो बुकको क्वेशनमा पनि तिमीहरूले बनाउनु पर्छ। यहाँ बुकको फिगरमा छुटेको फेरि बी भेक्टर र सी भेक्टरले बनाएको एंगल फेरि ए को अर्को साइडतिर पाई माइनस ए हुन्छ। त्यहाँ भाइ बहिनीहरू त्यो लेख्नु पर्छ तिमीहरूले। हेर त, पाई माइनस सी लेखे चाहिँ अनि भेक्टर बी र सी ले बीचले बनाएको एंगल पाई माइनस ए ठ्याक्क अपोजिट हुन्छ। बी र सी ले बनाएको एंगल पाई माइनस ए, अनि सी र ए ले बनाएको एंगल पाई माइनस बी, अनि बी र ए ले बनाएको एंगल पाई माइनस सी। यति हुन्छ। यति भइसकेपछि है मैले ए को गर्न थाले। मैले ए स्क्वायर इज इक्वल टु बी स्क्वायर प्लस सी स्क्वायर प्लस 2bc cos a है, यो प्रुभ गर्न खोजिराखेको छु मैले। अब ट्रायंगल बनाऊ है। यो ट्रायंगल बनाइसकेपछि अब लेख त, ल्याङ्ग्वेजमा लेख। इन ट्रायंगल ABC BC भेक्टर इज इक्वल टु, बुक्कै लेख, BC भेक्टर इज इक्वल टु स्मल a भेक्टर, कमा CA भेक्टर इज इक्वल टु
बी, सीए भ्याक्टर इज इक्वल टु बी, अनि एबी भ्याक्टर इज इक्वल टु सी, एबी भ्याक्टर इज इक्वल टु सी। यति लेखौ है। यति लेखेपछि अब यहाँ सुन है भाइ बहिनीहरू, अब हाम्रो चाहिँ मैले पहिला भ्याक्टर तिमीहरूको फिगरमा हेर त, भ्याक्टर घुमाउन सिकाउँछु मैले। एबी इज इक्वल टु कति हुन्छ फिगरबाट हेर त, एबी इज इक्वल टु कति हुन्छ भन त, एबी इज इक्वल टु हुन्छ स्टार्टिङ पोइन्टबाट, एबी भनेपछि यहाँ कुरो बुझ है, एबी भनेपछि स्टार्टिङ पोइन्ट कुन भयो त, ए भयो। स्टार्टिङ पोइन्ट के भयो त, एबाट क्लकवाइज कम्प्लिट गर्ने ट्रिङ्गल। ल भएर त एबी इज इक्वल टु एसी प्लस सीबी। यहाँ भ्याक्टर घुमेको आधारबाट होइन, त्यसलाई त्यसको आधारमा पोजिटिभ नेगेटिभ म पछि गर्छु, तर तिमीहरूले ट्रिङ्गलमा भ्याक्टर घुमाउँदा के गर्ने भन्दाखेरि एबी इज इक्वल टु, एबी भ्याक्टर इज इक्वल टु कति हुन्छ भन्दाखेरि सुरुको पोइन्टबाट क्लकवाइज ट्रिङ्गल कम्प्लिट गर्ने भनेपछि कति भयो, ए सीबी, एसी प्लस सीबी। अब त्यसो भए बीसी इज इक्वल टु भन त, ल त बीसी इज इक्वल टु के हुने भयो हेर त, फिगर हेर है। बीसी इज इक्वल टु भनेपछि स्टार्टिङ पोइन्ट के भयो, बी भयो, बीबाट क्लकवाइज जाऊ त, क्लकवाइज जाऊ, बीसी इज इक्वल टु बीए प्लस एसी, बीए प्लस एसी। सीबी इज इक्वल टु जाऊ, ल हेर सीबी इज इक्वल टु भन त, सीबी इज इक्वल टु भन त, अब फेरि एन्टी क्लकवाइज जाऊ स्टार्टिङबाट, सीबी प्लस बीए, सीबी प्लस बीए, अर्थात् स्टार्टिङ पोइन्टबाट स्टार्टिङ कोअर्डिनेटबाट क्लकवाइज चाहिँ ट्रायंगल कम्प्लिट गर्ने हो क्या हामीले भ्याक्टर घुमाउँदाखेरि। भाइ बहिनीहरू फिगरमा हेर है, मैले फिगरबाट बुझाइराखेको छु, यहाँबाट भन्दाखेरि यो बोर्डमा बुझाउनु पर्ने कुरो हो, त्यसकारण गाह्रो हुन्छ भाइ बहिनीहरूलाई। यो बेसिक कन्सेप्ट छ त्यही पनि। अब हेर तिमीहरूले अलिकति माइनसतिरबाट गरेर सिकेका छौ 10 क्लासमा भन्दा मैले केही सजिलो गराउने प्रयास गरेको छु। त्यसो भए एसी इज इक्वल टु भन त, ल फिगर हेर त, एसी इज इक्वल टु भन त, एसी इज इक्वल टु के हुन्छ हाम्रो भ्याक्टर, एसी इज इक्वल टु हेर त, ल भाइ बहिनीहरूलाई आयो होला होइन यो। अनि त्यस्तै गरेर सीबी इज इक्वल टु भन त, सीबी इज इक्वल टु भन त, यो पनि आयो होला है। अब चाहिँ तिमीहरूको प्र्याक्टिस गर, यो अझै म भन्छु एकपटक फेरि। बीसी इज इक्वल टु के रहेछ भन त, बीसी इज इक्वल टु के रहेछ, बीसी इज इक्वल, ल अनुमान लगाऊ त, क्लकवाइज जाऊ है, बीसी इज इक्वल टु बीए प्लस एसी होइन। एबी इज इक्वल टु स्टार्ट पोइन्टबाट जाऊ, एबी इज इक्वल टु एसी प्लस सीबी। ल यति भइसकेपछि मैले यो किन भनेको भन्दाखेरि तिमीहरूको तीनटा छ कोसाइन लमा, ए स्क्वायर इज इक्वल टु छ, बी स्क्वायर इज इक्वल टु छ, सी स्क्वायर इज इक्वल टु छ। अब हामीले ए स्क्वायर भनेर प्रुभ गर्न छ भने ए कुन साइडमा छ हेर त, फिगरमा हेर त, बीसीमा छ। कहाँ छ, बीसी हो। हामी अब बीसीबाट भ्याक्टर घुमाउनु पर्यो है। यहाँ सुन, ए हाम्रो बीसीमा छ, मैले ए स्क्वायरको प्रुभ गर्न थालेको हुनाले बीसी इज इक्वल टु भनेर लेख्नुपर्छ। अब त्यस्तै गरेर सी स्क्वायर इज इक्वल टु प्रुभ गर्दाखेरि हामी कहाँबाट सुरु गर्नुपर्छ हेर त, सी कुनमा छ, एबीमा छ, हामी एबीबाट भ्याक्टर सुरु गर्नुपर्छ। अनि गएर बी स्क्वायर प्रुभ गर्दाखेरि बी स्क्वायर कहाँ छ हेर त, सीएमा छ। कहाँ छ, सीए, हामी सीएबाट सुरु गर्नुपर्छ। सीएबाट गर्दाखेरि स्टार्टिङ पोइन्टबाट क्लकवाइज भन्दा सीबी प्लस बीए गर्नुपर्छ है। ल भनेपछि मैले ए स्क्वायरको प्रुभ गर्न ए भन्ने साइड कहाँ छ त, अन्त बीसीमा छ। अब भाइ बहिनीहरूले नाओ भनेर लेख है, नाओ बीसी इज इक्वल टु, किन मैले बीसी सेलेक्ट गरेँ त कुरो बुझ्यौ नि, ए स्क्वायरको लागि मैले प्रुभ गर्दैछु, म बीसीबाट सुरु गर्छु। अनि गएर सी स्क्वायरको प्रुभ गर्नु पर्यो भने कहाँबाट सेलेक्ट गरिन्छ हेर त, फिगरमा एबीबाट सुरु गरिन्छ भ्याक्टर। अनि गएर बी स्क्वायर प्रुभ गर्न हामी कहाँबाट सुरु गर्छौँ, सीएबाट सुरु गर्छौँ है। अब ए स्क्वायरको लागि बीसीबाट सुरु गर्दा नाओ बीसी इज इक्वल टु भन त, बीसी इज इक्वल टु के हुन्छ, स्टार्टिङ पोइन्ट बीबाट क्लकवाइज जाऊ, बीए प्लस एसी, बीए प्लस एसी। तर हामीले यहाँ के सिकेका थियौं, एसएलसीमा बीसी इज इक्वल टु एसी माइनस एबी गरेका छौं। बीएलाई एबी बनाउँदा माइनस आउँछ, कुरो कहानी एउटै हो। हामी अहिले त नेगेटिभतिर नजाने, यसरी नै सिक्ने। बीसी इज इक्वल टु बीए प्लस एसी। अनि अर्को लाइनमा जाऊ, बीसी भनेको के हो त, भ्याक्टर ए,
बीसी भनेको भ्याक्टर ए इक्वल टु बीए भनेको हेर त बीए भनेको के हो त सी भ्याक्टर एबी भएर आछ बीए भएर माइनस सी हो बीए भनेको माइनस सी अनि एसी भनेको कति हेर त डिरेक्सन हेर त फिगरमा एसी भनेको बी चाहिँ कताबाट गछ सीए तिरबाट गछ एसी भनेको माइनस बी के भयो त माइनस बी भनेपछि ए इज इक्वल टु सानो स्मल भ्याक्टर ए इज इक्वल टु माइनस सी भ्याक्टर माइनस बी भ्याक्टर भयो यति भयो है। अब यहाँनिर पुगिसकेपछि स्क्वायरिङ बोथ साइड भन स्क्वायरिङ बोथ साइड गर्दाखेरि अर्को लाइनमा लेख भ्याक्टर ए को होल स्क्वायर इज इक्वल टु माइनस सी माइनस बी को होल स्क्वायर भयो स्क्वायरिङ बोथ साइड। अर्को लाइनमा लेख भ्याक्टर ए को स्क्वायर भ्याक्टरको स्क्वायर स्केलर हुन्छ त्यसकारण स्केलर ए स्क्वायर भ्याक्टर ए को स्क्वायर स्केलर ए स्क्वायर इक्वल टु यो माइनस सी माइनस बी को होल स्क्वायर। यहाँ सुन है माइनस कमन भित्र होल स्क्वायर भित्र माइनस कमन आउँदा सी प्लस बी हुन्छ माइनसको स्क्वायर प्लस हुन्छ त्यसकारण यो सी प्लस बी को होल स्क्वायर जस्तो भयो यो सी प्लस बी को होल स्क्वायर जस्तो भयो भनेपछि यसलाई ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab को फर्मुला लेख्न सक्छौ किन माइनस कमन आउँछ माइनस कमन आउँदा सी प्लस बी हुन्छ अनि त्यो माइनस पनि होल स्क्वायर भित्र हुने हुनाले त प्लस हुन्छ त्यसो भएर यो ए प्लस बी को होल स्क्वायर जस्तो हुन्छ। ल भन त सी भ्याक्टर सी को स्क्वायर सी स्क्वायर प्लस भ्याक्टर बी को स्क्वायर बी स्क्वायर प्लस 2 भ्याक्टर बी डट भ्याक्टर सी यो के भन्दा ए प्लस बी को होल स्क्वायरबाट खोलेँ मैले ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab भनेपछि के भयो भने त भ्याक्टरको स्क्वायर जहिले पनि स्केलर हुन्छ भ्याक्टरको स्क्वायर के हुन्छ स्केलर हुन्छ भन्छ ए स्क्वायर इज इक्वल टु बी स्क्वायर प्लस सी स्क्वायर यहाँसम्म स्केलर है एरो चिन्ह नदिने स्क्वायर जतिमा प्लस 2 अब 2ab चाहियो ए को बी डट सी चाहियो बी डट सी भन्दाखेरि 2b भ्याक्टर डट सी भ्याक्टर प्लस 2b भ्याक्टर सी भ्याक्टर। अब अर्को लाइनमा गएर लेख ए स्क्वायर इक्वल टु बी स्क्वायर प्लस सी स्क्वायर अर्को लाइनमा लेख ए स्क्वायर इज इक्वल टु बी स्क्वायर प्लस सी स्क्वायर प्लस 2 अब ल भन बी डट सी भनेको के हो बी डट सी भनेको के हो हेर त बी डट सी भनेको बीसी बी र सी ले बनाएको एंगल हुन्छ है जस्तै तिमीहरूलाई चाहिँ भाइ बहिनीहरूलाई हाम्रो के थियो भने cos थीटा इज इक्वल टु हाम्रो cos थीटा इज इक्वल टु के हो त a डट b मैले तिमीहरूलाई चाहिँ एकछिन रफतिर जाऊ त मैले यो बुझाउँछु cos थीटा इज इक्वल टु के थियो a डट b भ्याक्टर a डट भ्याक्टर b अपन एब्सोल्युट भ्यालु अफ a एब्सोल्युट भ्यालु अफ b भनेको ab हो हैन हाम्रो फर्मुला के भन्दा cos थीटा इज इक्वल टु भ्याक्टर a डट भ्याक्टर b अपन ab हो अपन ab त्यसलाई क्रस गर्दाखेरि a डट b इज इक्वल टु के हुन्छ हेर त a डट b इज इक्वल टु ab cos थीटा तिमीले बुझ्नु पर्ने कुरो है a डट b इज इक्वल टु भ्याक्टर a डट भ्याक्टर b इज इक्वल टु ab cos थीटा थीटा भनेको a र b ले बनाएको एंगल हो त्यसो भए यहाँ b डट c इज इक्वल टु के हुन्छ त bc cos b र c ले बनाएको एंगल b र c ले बनाएको एंगल के हो त cos पाई माइनस a हो ठ्याक्क अपोजिट हुन्छ यहाँ b र c भयो भने पाई माइनस a c र a भयो भने पाई माइनस b है माथि फिगरबाट हेर्न सक्छौ तिमीहरूले भनेपछि b डट c भनेको के रहेछ bc cos पाई माइनस a bc cos पाई माइनस a अनि यो लाइन कति आयो हेर त a स्क्वायर इज इक्वल टु b स्क्वायर प्लस c स्क्वायर प्लस 2 bc cos पाई माइनस a cos पाई माइनस a ल नेक्स्ट लाइनमा जाऊ a स्क्वायर इज इक्वल टु b स्क्वायर प्लस c स्क्वायर अब हेर cos पाई माइनस a भनेको के हो त cos पाई माइनस a भनेको माइनस cos a हो माइनस cos a त्यो माइनसले अगाडिको प्लसलाई के गर्यो माइनस गर्यो त्यसकारण माइनस 2bc cos a स्क्वायर इज इक्वल टु b स्क्वायर प्लस c स्क्वायर
माइनस 2BC cos A। यसरी हाम्रो चाहिँ A स्क्वायर इज इक्वल टु प्रुफ भयो। बुझ्यौ भाइ बहिनीहरू? त्यसो भए B स्क्वायर इज इक्वल टु प्रुफ गर्दाखेरि के गर्ने ल भन त मलाई? B स्क्वायर इज इक्वल टु गर्दाखेरि के गर्ने अरे? रफमा जाऊ त, म यसलाई क्लु दिन्छु, सेम स्टाइलले अरू ल्याङ्ग्वेज सेम लेख। B स्क्वायर इज इक्वल टु प्रुफ गर्दाखेरि CA बाट सुरु गर न हो। CA इज इक्वल टु के भयो भन त? CA इज इक्वल टु यसैलाई B स्क्वायर प्रुफ गर्नु पर्यो भने CA इज इक्वल टु CB प्लस BA हो कि होइन? हेर त, सीबाट कलक वाइज चाहिँ ट्रिङ्गल कम्प्लिट गर्छ स्टार्टिङ पोइन्टबाट। CA इज इक्वल टु फिगर हेर है, B स्क्वायर प्रुफ गर्नलाई B केमा छ? CA मा छ, त्यस कारण CA बाट सुरु गर्ने। CA इज इक्वल टु CB प्लस BA अर्थात् B भ्याक्टर इज इक्वल टु, अर्को लाइनमा B भ्याक्टर इज इक्वल टु माइनस A माइनस C, माइनस A माइनस C। फेरि यसलाई पनि स्क्वायरिङ गरिदिने, माथिको प्रोसेस चाहिँ हुन्छ। अनि C स्क्वायर इज इक्वल टु प्रुफ गर्नु पर्यो भने कुन लाइनबाट जाने हेर त? AB बाट जाने। केबाट जाने? AB बाट जाने। AB बाट गइसकेपछि ल भन त, AB इज इक्वल टु कति हुन्छ? AB इज इक्वल टु AC प्लस CB हुन्छ। AB इज इक्वल टु AC प्लस CB भनेपछि AB को भ्यालु C हुन्छ। C भ्याक्टर इज इक्वल टु B माइनस B भ्याक्टर माइनस A भ्याक्टर, फेरि स्क्वायरिङ गर्ने। यसबाट पनि रिजल्ट आउँछ है भाइ बहिनी। यो जुन प्रुफ गर्नु छ त्यही साइडबाट सुरु गर्ने है। यो मैले बाँकी क्लिउको रूपमा भन्ने, भाइ बहिनीले यो क्लासमा पनि बुझेको अवस्था छ होला मलाई विश्वास छ। त्यसलाई मैले रिभिजन गर्ने। अब यस्तै गरेर प्रोजेक्सन ल हुन्छ। प्रोजेक्सन ल पनि तीनटा हुन्छ। फिगर एक्ज्याक्टली यही हुन्छ। फिगर एक्ज्याक्टली यही हुन्छ भाइ बहिनीहरू। जस्तै तिमीहरूको 3 को A इज इक्वल टु C cos B, C cos B प्लस B cos C हाम्रो बुकमा गरेको छ। मैले चाहिँ A को लागि नगरेर B को लागि गरिदिन्छु। अनि अर्को B इज इक्वल टु हुन्छ, मैले क्वेसन लेख त, A इज इक्वल टु कति भयो? B cos C प्लस C cos A। अनि B इज इक्वल टु अर्को प्रोजेक्सन लको क्वेसन लेख, B इज इक्वल टु A cos C, A cos C प्लस C cos A। साइड जतिलाई स्मलमा, एंगल जतिलाई क्यापिटलमा लेख। B इज इक्वल टु कति भयो? A cos C प्लस C cos A। अनि अर्को C इज इक्वल टु A cos B प्लस B cos A, B cos A। अब यहाँ हेर है, मैले B वाला प्रुफ गरिदिन्छु है। B वाला प्रुफ गर्दाखेरि अब मैले यहाँ प्रुफ गर्न के खोजेँ भन्दाखेरि मैले प्रोजेक्सन लमा लगाएँ है भाइ बहिनीहरू। यही एक्ज्याक्टली यही फिगर हुने हुनाले मैले यही फिगर बनाउँछु। फिगर सेम हेर्ने, मैले ल्याङ्ग्वेज मात्रै 2 लाइन लेखिदिन्छु है। अब हेर, B इज इक्वल टु A cos C प्लस C cos A मैले प्रुफ गर्दा गइराखेको छु। के अरे? B इज इक्वल टु A cos C प्लस C cos A भनेपछि B हेर त कहाँ छ? माथि फिगरमा हेर त, B कुन साइडमा छ? म B साइड लिन्छु भनेपछि CA बाट ल्याउनु पर्यो। कहाँबाट ल्याउनु पर्यो हेर त? अरू ल्याङ्ग्वेज माथिको चाहिँ लेख्ने है, माथिको चाहिँ लेख्ने। मैले लास्टको त्यो अघिल्लो रेसमा थोरै डिफ्रेन्ट मात्रै म बताउन गइराखेको छु। मैले B इज इक्वल टु A cos C, A cos C प्लस C cos A प्रुफ गर्न छ। त्यसको लागि मैले CA बाट ल्याएँ है। CA इज इक्वल टु लेख त, CA इज इक्वल टु ल ट्रायंगल घुमाऊ। CA इज इक्वल टु कति भयो? CB प्लस BA। CA इज इक्वल टु CB प्लस BA। अथवा अर्को लाइनमा जाऊ, CA को भ्यालु भ्याक्टर B इज इक्वल टु CB को भ्यालु माइनस भ्याक्टर A माइनस भ्याक्टर C, माइनस भ्याक्टर C हैन। यो लाइन के आयो? B इज इक्वल टु माइनस A माइनस C। अब माथि कोसाइन लमा यहाँ पुग्दाखेरि हामीले स्क्वायरिङ बोथ साइड गरेका थियौं। यसमा स्क्वायरिङ गर्ने हैन, हामी चाहिएकोतिर जानुपर्छ। यहीबाट तलको प्रोसेस डिफरेन्ट छ। अब B इज इक्वल टु निकाल्ने हो, त्यसकारण मैले B इज इक्वल टु निकाल्दा B ले दुवैतिर डट प्रडक्ट गर्ने, C इज इक्वल टु भयो भने C ले दुवैतिर डट प्रडक्ट गर्ने, अनि A इज इक्वल टु भयो भने A ले दुवैतिर डट प्रडक्ट लिने हो। यहाँ B इज इक्वल टु छ, त्यही भएर B ले दुवैतिर डट प्रडक्ट लिने। अब अर्को लाइनमा लेख, टेकिङ डट प्रडक्ट
taking dot product by B in both side. Taking dot product by B in both side. है मैले लास्टको माथिल्लो भन्दा डिफरेन्टको मात्र क्लु दिएछु, अरु ल्याङ्ग्वेज सेम हो, बुकको आधारबाट लेख्न सकिन्छ। बी ले डट प्रडक्ट लिँदाखेरि दुवैतिर बी ले डट प्रडक्ट लिँदा के भयो त बी भ्याक्टर डट बी भ्याक्टर, बी ले मल्टिप्लिकेसन गरेको के दुवैतिर डट प्रडक्ट भनेको त्यही हो। बी भ्याक्टरले मल्टिप्लिकेसन गर्दा बी भ्याक्टर डट बी भ्याक्टर इक्वल टु माइनस ए भ्याक्टर डट बी भ्याक्टर माइनस सी भ्याक्टर डट बी भ्याक्टर। बी ले मल्टिप्लिकेसन गरे डट प्रडक्ट ल्याए दुवैतिर, त्यो मल्टिप्लिकेसन भन्न पाइँदैन यसमा, स्केलर प्रडक्ट हो। बी ले डट प्रडक्ट ल्याए है, के भयो त यो लाइन बी डट बी इक्वल टु माइनस ए डट बी माइनस सी डट बी। माथिल्लो कोसाइन र प्रोजेक्सन लमा यति फरक छ, माथि के गरियो हामीले कोसाइनमा स्क्वायरिङ गरियो, यहाँ डट प्रडक्ट ल्याइदियो। अब नेक्स्ट लाइनमा लेख बी डट बी भनेको भ्याक्टर बी को स्क्वायर हो, भ्याक्टर बी को स्क्वायर भनेको स्केलर हुन्छ भनेपछि के भयो त नेक्स्ट लाइनमा बी स्क्वायर इक्वल टु माइनस ए डट बी भनेको के हो त ए र बी ले बनाएको एंगल अनि ए र बी को स्केलर है। मैले अघिल्लो क्वेसनमा नि भने एबी भनेर लेख्ने त्यसलाई स्केलरमा, अनि ए र बी ले बनाएको एंगल के हुन्छ फिगर अनुसार लेख्यो भने पनि हुन्छ, नत्र ए र बी बनायो भने बाँकी रह्यो सी पाई माइनस सी हुन्छ। सी र बी ले बनाएको एंगल के हुन्छ पाई माइनस सी हुन्छ, जुन साइड छ त्यसको अपोजिट एंगल हुन्छ है। फिगरमा हेर त ए डट बी भनेको ए र बी ले बनाएको एंगल के छ त पाई माइनस सी छ, के छ पाई माइनस सी छ भनेपछि यो इजिकल टु के भयो भन्दा माइनस एबी कस पाई माइनस सी माइनस बीसी कस पाई माइनस ए। ल यो लाइन के भयो फेरि एकपल्ट हेर त बी स्क्वायर इज इक्वल टु माइनस एबी कस पाई माइनस सी माइनस बीसी कस पाई माइनस ए। बीसी भन्दा त्यहाँ भ्याक्टर नलेख्ने स्केलरमा। अब कस पाई माइनस सी भनेको के हो त माइनस कस सी हो, त्यसले अघिल्लोलाई प्लस गर्यो, अनि कस पाई माइनस ए भनेको त माइनस कस ए हो, त्यसले अघिल्लोलाई प्लस गर्यो। त्यसकारण नेक्स्ट लाइन के भयो बी स्क्वायर इज इक्वल टु एबी कस सी प्लस बीसी कस ए भयो। नेक्स्ट लाइन के भयो बी स्क्वायर इज इक्वल टु एबी कस सी प्लस बीसी कस ए भयो। अब दुवै साइडबाट राइट साइडबाट बी कमन ल्याएर यताको एउटा बी सँग क्यान्सल गर्दाखेरि लास्टमा रिजल्ट के भयो बी इज इक्वल टु ए कस सी प्लस सी कस ए टु ए कस सी प्लस सी कस ए। यसरी हाम्रो चाहिँ प्रोजेक्सन ल प्रुभ भयो भाइ बहिनी हो। त्यस्तै गरेर ए को तिमीहरूको बुकमा प्रुभ गरेको छ। सी प्रुभ गर्नलाई हामीले कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि एबीबाट सुरु गर्नुपर्छ। कहाँबाट सुरु गर्नुपर्छ क्लियर हेर त एबी इज इक्वल टु एसी प्लस सीबी गर्ने, अनि सी इज इक्वल टु माइनस बी माइनस ए हुन्छ, सी ले दुवैतिर डट प्रडक्ट लिने, अनि त्यसपछि यो साइड पनि प्रुभ हुन्छ। यसरी हामीले मैले एउटै फिगरबाट यिनी थ्योरम प्रुभ गर्न सिकाएँ भाइ बहिनीहरू। यो प्रुभ गर्न सिक्ने कोसाइन ल र प्रोजेक्सन ल। यसपछि हामी नेक्स्ट एक्सरसाइजतिर प्रवेश गर्छौं। क्वेसन नम्बर A1 मा ए र बी दुईटा भ्याक्टर दिएको छ। तिनी दुईटा भ्याक्टर बीचको स्केलर प्रडक्ट निकाल्नु छ। भाइ बहिनीहरूले यो कुरो गर्न सकिन्छ। यसको बी मा क्वेसन नम्बर 1 को बी मा दुईवटा भ्याक्टरहरू दिएको छ। तिनी दुईटा भ्याक्टरहरू परपेन्डिकुलर छन् भने कुनै एउटा भ्याक्टरमा कन्स्टेन्ट मिसाएको छ, त्यसको भ्यालु निकाल्ने भनेछ। त्यो हामीले परपेन्डिकुलर केस लगाउने हो। ए डट बी इज इक्वल टु 0 केस लगाएर हामीले चाहिँ सल्भ गर्न सकिन्छ। भाइ बहिनीहरू यो सर्ट क्वेसनमा कहिलेकाहीँ राख्छ, 10 क्लासमा असाध्यै धेरै सल्भ गरेको क्वेसन हो। त्यसकारण यिनी सानातिना क्वेसनहरूमा म बोलिन, भाइ बहिनीहरूलाई चाहिँ गर्ने अनुरोध गर्दै यो एक्सरसाइजबाट लङ क्वेसनमा राख्यो भने क्वेसन नम्बर 5
क्वेसन नम्बर 5 टाइपको क्वेसन चाहिँ राख्ने सम्भावना धेरै छ। अघिल्ला थ्योरमहरूबाट क्वेसन क्रस गर्यो भने क्वेसन यो एक्सरसाइजबाट लङ क्वेसन राख्ने क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 को एउटा ए क्वेसन मैले बताइदिन्छु भाइ बहिनीहरू। यहाँ के भनेको छ भन्दाखेरि फाइन्ड द एंगल अफ द ट्रायंगल हुज भर्टिसेज आर 7i प्लस 10k, -i प्लस 6j प्लस 6k and -4i प्लस 9j प्लस 6k रेस्पेक्टिभली। एउटा ट्रायंगल छ अरे, त्यो ट्रायंगलको 3वटा भर्टिसेसको यहाँ पोजिसन भ्याक्टर दियो भाइ बहिनीहरू, हामीले बुझ्नुपर्छ। पोजिसन भ्याक्टर दियो आइजेकेमा दिएपछि 3वटा भर्टिसेसको पोजिसन भ्याक्टर दियो भने त्यो ट्रायंगलका एंगलहरू निकाल्न मन राखिएको छ। मैले एउटा एंगल निकालेर देखाइदिन्छु, बुझाइदिन्छु, अनि बाँकी 2वटा एंगल निकाल्ने जिम्मा मैले भाइहरूलाई दिएँ, भाइ बहिनीहरूलाई। अब यहाँ सुन, अब यसलाई चाहिँ 3टा पोजिसन भ्याक्टर, भर्टिसेसहरूको पोजिसन भ्याक्टर दिएको छ है। अब यसलाई लेख्ने तरिकालाई अगाडि लेख्दै जाऊ त। यसलाई लेख्ने तरिका बताउँछु मैले। पहिला एउटा ट्रायंगल बनाऊ त। यसो साइडमा चाहिँ तिमीहरूको त्यो एक्जाममा बनाउनु त पर्दैन, अहिले भर्खर बुझ्नको लागि एबीसी एउटा ट्रायंगल बनाऊ त। साइडमा एउटा ट्रायंगल बनाऊ जसको भर्टिसेज माथि चाहिँ बेस चाहिँ बीसी राख, माथि ए राख, एबीसी गरेर एन्टी क्लकवाइज चाहिँ नाम राख्दै जाऊ। त्यो भाइ बहिनीहरूलाई थाहा छ। ट्रायंगल बनाऊ, सबैभन्दा माथि ए राख, बी राख, सी राख, रफमा राख है। अब यहाँ एबी र बीसी मिलेर बी एंगल बनायो। हेर त, एबी साइड र बीसी साइड मिलेर बी एंगल बनायो भने बीसी साइड र सीए साइड मिलेर सी एंगल बनायो, अनि बीए र सीए मिलेर ए एंगल बनायो। त्यसो भएर एबीसी एंगल निकाल्नको लागि हामीले पहिला 3वटा साइड निकाल्नुपर्छ। एबी निकाल्नुपर्छ, बीसी निकाल्नुपर्छ, सी निकाल्नुपर्छ। यसको लागि हामीलाई पोजिसन भ्याक्टर दिएको छ। ल लेख 5 को ए नै गर, एक्जाममा लेख्ने तरिकाले लेख। लेट ए, बी, सी, क्यापिटलमा लेख सबै। लेट ए, बी, सी आर 3 भर्टिसेज अफ ट्रायंगल, आर 3 भर्टिसेज अफ ट्रायंगल। Therefore OA पोजिसन भ्याक्टरमा गए मैले, हाम्रो पोजिसन भ्याक्टरमा दिएको छ OA इज इक्वल टु, हामीलाई कति दिएको छ, OA इज इक्वल टु 7j प्लस 10k। OA इज इक्वल टु 7j प्लस 10k। यसलाई चाहिँ स्मल ब्राकेटले क्लोज गरे। यहाँ आई को भ्यालु 0 छ, आई को भ्यालु के छ, 0 छ। अनि इक्वल टु भनेर लेख, यो आइजेके हटाएर लेख्ने। इक्वल टु लेख्दा 0, 7, 10 हामीले यसरी पनि लेख्न सकिन्छ। मैले धेरै पटक दोहोऱ्याइसकेँ। यो आइजेके बिना पनि हाम्रो लेख्ने चलन छ। 0, 7, 10 यसलाई पनि स्मल ब्राकेटले लेख, क्लोज गर। अब अर्को भर्टिसेज हेर त, पोजिसन भ्याक्टर हामीलाई ओबी दिएको छ। ओबी इज इक्वल टु, नेक्स्ट लेख, क्वेसन यो, ओबी इज इक्वल टु -i प्लस 6j प्लस 6k। यसलाई पनि स्मल ब्राकेटले क्लोज गर, स्मल ब्राकेटले क्लोज गर। इक्वल टु आइजेके हटाएर लेख -1, 6। ल भाइ बहिनीहरू, ओबी पोजिसन भ्याक्टर पनि भयो। अनि अर्को भ्याक्टर पनि दिएछ हामीलाई ओसी। ओसी भ्याक्टर लेख त, एरो चिन्ह देऊ। ओसी इक्वल टु -4i प्लस 9j प्लस 6k इक्वल टु -4, 9, 6। यसलाई पनि स्मल ब्राकेटमा राख। यसरी हाम्रो ओए, ओबी र ओसी भयो। भइसकेपछि अब हामीले 3वटा साइड निकाल्छौँ, एबी, बीसी र सीए। अब ल हेर है, एबी भ्याक्टर है, म एबी भ्याक्टर निकाल्छु। ल नेक्स्ट लाइनमा जाऊ। एबी इज इक्वल टु, ल भन त, एबी इज इक्वल टु, एबीलाई पोजिसन भ्याक्टरमा ल्याउँदा के हुन्छ, ए अगाडि छ, बी पछाडि छ, एबी होइन। बी पछाडि छ भने पहिला पछाडिको पोजिसन भ्याक्टर माइनस अघिल्लाको अगाडिको पोजिसन भ्याक्टर भनेको छु मैले। यहाँ एबी भ्याक्टर इज इक्वल टु ओबी भ्याक्टर माइनस ओए भ्याक्टर, ओबी भ्याक्टर माइनस ओए भ्याक्टर है। पछिल्लोको एबीमा बी पछाडि छ, ए अगाडि छ, बी को पोजिसन भ्याक्टर ओबी माइनस ए को पोजिसन भ्याक्टर ओए।
है एबी भेक्टर इज इक्वल टु ओबी माइनस ओए। ल हेर त माथिबाट ओबी माइनस ओए गर्दाखेरि कति हुन्छ -1,0 भनेको -1 -1 कमा 6 - 7 भनेको -1 अनि 6 कमा 10 भनेको -4 भनेपछि कति आयो -1 कमा -1 कमा -4। एबी भेक्टर कति आयो -1 कमा -1 कमा -4। स्मल ब्राकेटले क्लोज गर। अब मैले बीसी निकाल्छु है। हेर यता सुन है त, बीसी भेक्टर निकाल्छु। बीसी भेक्टर निकाल्दाखेरि ल हेर त, बीसी भेक्टर निकाल्दाखेरि यसलाई पोजिसन भेक्टरमा जाऊ त। बीसी इज इक्वल टु के अरे ओसी माइनस ओबी, ओसी माइनस ओबी है। अब यो भाइ बहिनीहरु यो कुरामा चाहिँ कन्फ्युज नहुने है। बीसी निकाले, बीसी इज इक्वल टु ओसी माइनस ओबी। हेर त माथिबाट ओसी माइनस ओबी को भ्यालु कति आउँछ बराबर दिएर लेख। फेरि ओसी माइनस ओबी को भ्यालु निकाल त। ओसी माइनस ओबी को गर त -4 प्लस 1 गर्दा -3, 9 - 6 गर्दाखेरि 3, 6 - 6 गर्दा 0 भनेपछि कति आयो -3, 3, 0। यसलाई पनि स्मल ब्राकेटमा राख है। अब एबी र बीसी साइड भएपछि माथि मैले तिमीहरूलाई साइडमा फिगर बनाऊ भनेको छु। एबीसी ट्रायंगल बनाऊ। हेर त एबी साइड र बीसी साइडले बनाएको एंगल के हो त बी एंगल हो। अब मैले बी एंगल निकाल्छु। बाँकी निकाल्ने अब एसी पनि साइड निकाल्नु पर्छ। सिमिलरली भाइ बहिनीहरुले एसी साइड निकालेपछि अरु एंगल निकाल्न सकिन्छ। त्यो एसी निकाल्ने जिम्मा मैले छोड्दिए। भाइ बहिनीहरुलाई मैले एउटा मात्र एंगल निकालेर देखाइदिन्छु। अब एबी र बीसी ले बनाउने एंगल बी हो भने अब हाम्रो फर्मुला युज गर। cos b इज इक्वल टु के हुन्छ ल भन त। cos b इज इक्वल टु एबी भेक्टर डट लेखा है, राइट डाउन। cos b इज इक्वल टु एबी भेक्टर माथि एरो देऊ एबी को डट बीसी भेक्टर, बीसी को माथि एरो देऊ अपन भेक्टर एबी को एब्सोल्युट भ्यालु इन्टु भेक्टर बीसी को एब्सोल्युट भ्यालु है। दुईटा भेक्टर भयो यहाँ एबी र बीसी। एबी र बीसी ले बनाउने एंगल चाहिँ बी हो। त्यसो भएर cos b इज इक्वल टु एबी भेक्टर डट बीसी भेक्टर अपन एबी भेक्टर को एब्सोल्युट भ्यालु इन्टु बीसी भेक्टर को एब्सोल्युट भ्यालु है। हामीले कुन फर्मुला युज गरियो cos थीटा इज इक्वल टु a डट b अपन एब्सोल्युट भ्यालु अफ a एब्सोल्युट भ्यालु अफ b। त्यो फर्मुला युज गरेको बराबर लेख इक्वल टु। अब एबी भेक्टर को भ्यालु लेख त -1 कमा -1 कमा -4 ब्राकेटमा क्लोज गर। यसलाई स्मल ब्राकेटले क्लोज गर। के भयो -1 कमा -1 कमा -4। यसलाई स्मल ब्राकेटले क्लोज गर। डट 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 देऊ अनि स्मल ब्राकेट सुरु गर। -3 कमा 3 कमा 0 स्मल ब्राकेटले क्लोज गर। होल अपन अंडर रूट एब्सोल्युट भ्यालु एबी को एब्सोल्युट भ्यालु निकाल। एबी को एब्सोल्युट भ्यालु निकाल्दा के भयो त होल अपन गरिसकेपछि अंडर रूट -1 को स्क्वायर प्लस -1 को स्क्वायर प्लस -4 को स्क्वायर इन्टु फेरि स्क्वायर रूट गर -3 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 0 को स्क्वायर प्लस 0 को स्क्वायर। अर्को लाइनमा जाऊ। cos b इज इक्वल टु डट पड गर्दा मैले के भनेछु फर्स्टले फर्स्ट, सेकेन्डले सेकेन्ड, थर्डले थर्ड भनेछु। त्यसकारण चाहिँ यो -1 ले -3 लाई मल्टिप्लिकेसन गर अनि -1 ले +3 लाई गर, -4 ले 0 लाई गर है। फर्स्ट आई को कोएफिसिएन्ट प्लस जे को कोएफिसिएन्ट प्लस के को कोएफिसिएन्ट को मात्रै हाम्रो यहाँ के हुन्छ डट प्रोडक्टमा मल्टिप्लिकेसन हुन्छ। त्यसो भए cos b इज इक्वल टु के भयो -3 इन्टु -1 गर्दा +3 +3 -1 +3 गर्दा -3 -0 भनेपछि माथि डट प्रोडक्ट लिँदा कति भयो 3 - 3
माइनस 0 होल अपन 1 स्क्वायर माइनस 1 को स्क्वायर माइनस 1 को स्क्वायर माइनस 4 को स्क्वायर गर्दा 16, 17, 18 भनेपछि अन्डर रुट 18 भयो। तल कति भयो? अन्डर रुट 18 इन्टु अर्को पनि माइनस 3 को स्क्वायर 9 प्लस 3 को स्क्वायर 9 भनेपछि अर्को पनि अन्डर रुट 18 भयो। भनेपछि यहाँ कति भयो भाइ बहिनी? यो cos b इज इक्वल टु 3 माइनस 3 माइनस 0 अपन अन्डर रुट 18 इन्टु अन्डर रुट 18। अर्को लाइनमा लेख cos b इज इक्वल टु 0 अपन 18 0 अपन 18 इज इक्वल टु 0 इज इक्वल टु 0। cos b इज इक्वल टु 0 भएपछि b इज इक्वल टु कति भयो भन त? 90 डिग्री। देयरफोर b इज इक्वल टु 90 डिग्री। b इज इक्वल टु के भयो? 90 डिग्री भयो। यसरी हामीले एंगल b निकाल्यौं है। b इज इक्वल टु कति भयो? 90 डिग्री। अब यहाँ हेर, एंगल c निकाल्नलाई मैले फेरि फर्मुला मात्र लेख्दै छोड्छु। अर्को मैले एसी साइड क्याल्कुलेट गरेको छैन। भाइ बहिनीहरूले एसी निकाल्नु पर्छ। माथि यही गरेर एसी भनेको ओसी माइनस ओए गरेर एसी निकाल्ने। अब सी एंगल निकाल्नको लागि हामीलाई कुन फर्मुला चाहिन्छ भन त? सी एंगलको लागि cos c इज इक्वल टु के हुन्छ? बीसी डट सीए अथवा एसी लेखे पनि हुन्छ, केही फरक पर्दैन। बीसी डट सीए अथवा एसी अपन एब्सोल्युट भ्यालु अफ BC इन्टु एब्सोल्युट भ्यालु अफ CA। एब्सोल्युट भ्यालु अफ CA। कहिलेकाहीँ यहाँ सी एंगल हेर त, सी एंगल हेर्दा कहिलेकाहीँ यहाँ भ्यालु नेगेटिभमा आउन सक्छ। नेगेटिभमा आयो भने तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ अब्ट्युज एंगल आयो। सी एंगल त एउटा एक्युट हुन्छ, एउटा अब्ट्युज हुन्छ है। बाहिरको एंगल आयो भन्ने बुझ्नुपर्छ। त्यसकारण हामीलाई ट्रेंगलको एंगल निकाल्न त हामीलाई त्यहाँ एक्युट एंगल चाहियो, भित्रको एंगल चाहियो। त्यसकारण हामीले त्यसलाई सिधै पोजिटिभ गर्न सक्छौं। यदि नेगेटिभ आयो भने है, कहिलेकाहीँ गर्दै जाँदाखेरि भाइ बहिनीहरूले ख्याल गर्नुपर्छ। यो क्याल्कुलेट गर्दा यसको रिजल्ट के आउँछ? नेगेटिभमा आउँछ। नेगेटिभमा आयो भन्नुको अर्थ हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो अब्ट्युज एंगल आयो है। हामीलाई चाहिएको एक्युट एंगल हो। एक्युट एंगल निकाल्नको लागि त्यसलाई हामीले सिधै पोजिटिभ गर्न सक्छौं है। नेगेटिभ आयो भने त्यसलाई हामीले सिधै पोजिटिभ गर्न सकिन्छ। ल, यो फर्मुलाबाट हामीले एंगल सी निकाल्छौं। के निकाल्छौं? एंगल सी निकाल्छौं। यदि एंगल सी को भ्यालु पनि माथि एंगल बी को 90 डिग्री आए चाहिँ एक्ज्याक्टली भ्यालु आयो, मान तिमीहरूले 45 आयो, 35 आयो, त्यस्तो केही आयो हैन, 60 आयो, 35 त त्यो आउँदैन। तिमीहरूलाई चाहिँ भ्यालु चाहिँ 30, 45, 60, 90 को मात्र थाहा छ। 0 यसको मात्र थाहा छ। यति आयो भने तीनटा एक्ज्याक्टली भ्यालु आयो भने अब एंगल ए निकाल्न यहाँ सुन है। मैले अब एंगल ए निकाल्न अब हामीले के गर्नुपर्छ? a प्लस b प्लस c इज इक्वल टु 180। a प्लस b प्लस c इज इक्वल टु 180 गरेर हामीले चाहिँ a को भ्यालु निकाल्न सक्छौं। यहाँ फर्मुला लगाउन आवश्यक छैन। तर सी को भ्यालु एक्ज्याक्टली नआएर इन्भर्समा आयो भने, एक्ज्याक्टली नआएर इन्भर्समा आयो भने हामीले एंगल ए पनि माथिकै प्रोसेसबाट निकाल्नुपर्छ। भाइ बहिनीहरू यो क्लासमा पनि पढिसकेको हुनाले मैले क्ल्यु मात्र दिएँ। यहाँ भाइ बहिनीहरूले सम्झन पर्ने कुरो के भन्दाखेरि मैले बी एंगल निकालेर देखाइदिएँ। अब त्यस्तै गरेर सी एंगल निकाल्ने। यदि सी एंगल पनि एक्ज्याक्टली फर्ममा आयो, अर्थात् 30 डिग्री आयो, 45 आयो, 60 आयो, 90 हामीलाई एक्ज्याक्टली थाहा भएको भ्यालु त यति हो नि, यसमा आयो भने ए निकाल्नको लागि a प्लस b प्लस c इज इक्वल टु 180 गरेर हामीले चाहिँ ए को भ्यालु निकाल्नु पर्छ। यदि मान cos c इज इक्वल टु आयो चाहिँ 1 बाई भनौं न 6 आयो। 1 बाई कति आयो? 6 आयो। 1 बाई 6 को एक्ज्याक्टली भ्यालु छैन। त्यो अवस्थामा हामीले के भनेर राख्छौं? c इज इक्वल टु cos इन्भर्स 1 बाई 6 बनाउँछौं। त्यो cos इन्भर्स भइसकेपछि हामीले ए भ्यालु फेरि फर्मुलै लगाएर क्याल्कुलेसन गर्नुपर्छ है, ए को भ्यालु। अनि हामीले फर्मुलाबाट जानु पर्यो भने cos a इज इक्वल टु कसरी गर्छौं? हेर त, cos a इज इक्वल टु हुन्छ ab डट AC अपन एब्सोल्युट भ्यालु अफ AB एन्ड इन्टु एब्सोल्युट भ्यालु अफ AC। यसरी हामीले ए निकाल्छौं। अनि यो रिजल्ट
क्याल्कुलेसन गर्दाखेरि मैले भनिसकेँ किन भन्दा मैले यहाँ एबी निकाल्नु र बिए निकाले पनि एउटै हो, एसी र सिए पनि एउटै हो भने नि मैले, त्यो भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नेगेटिभमा आउने सम्भावना हुन्छ। त्यो भयो भने त्यो नेगेटिभलाई हामीले के गर्ने, पोजिटिभ गरिदिने, सिधै पोजिटिभ गर्ने, नेगेटिभलाई नै नेग्लेक्ट गरिदिने। किन, हामीलाई चाहिएको एक्युट एङ्गल हो, अब्ट्युज एङ्गल होइन। नेगेटिभ आयो भन्नुको अर्थ त्यो अब्ट्युज एङ्गल आयो भन्ने कुरो बुझ्नुपर्छ। ल यसरी भाइ बहिनीहरू कुनै ट्रायंगलको 3वटा चाहिँ पोजिसन भेक्टर दियो भने हामीले यसको एङ्गल निकाल्ने फर्मुला यो हो। हामीले यसरी गर्छौँ। यो टाइपका क्वेसनहरू चाहिँ यदि अघिल्लो थ्योरमहरू दिएन भने एक्सर्साइजबाट दिने क्वेसन यही हो। क्वेसन नम्बर बीमा पनि यस्तै टाइपको क्वेसन छ। अनि क्वेसन नम्बर 6 को यो एक्जाममा सोधेको छ, सर्ट क्वेसनमा सोधेको छ, त्यो भाइ बहिनीहरूले चाहिँ गर्ने। यो सिम्पल छ। क्वेसन नम्बर 7 को मैले अलिकति क्लु दिएर छोड्छु। यहाँ हेर के भनेको छ भन्दाखेरि फिगर बनाऊ त, एउटा फिगर बनाऊ, राइट एङ्गल ट्रायंगल बनाऊ त। राइट एङ्गल ट्रायंगललाई 7 को म क्लु मात्र दिन्छु है भाइ बहिनीहरू। राइट एङ्गल ट्रायंगल बनाऊ अनि राइट एङ्गल एमा राख, तल एमा चाहिँ राइट एङ्गल राख, सबभन्दा माथि सी राख, एमा राइट एङ्गल राख, यता बी राख। किन हामीलाई यहाँ हेर त प्रुभ गर्न भनेको छ बीसी लाई हाइपोटेनसमा राख्न भनेको छ। हेर त एच को ठाउँमा बीसी अनि परपेन्डिकुलर र बेसलाई एबी र एसी हामीलाई पुरा प्रुभ गर्नुपर्ने। एच स्क्वायर इजिकल टु पी स्क्वायर प्लस बी स्क्वायर भनेर प्रुभ गर्ने हो है। यो पाइथागोरस थ्योरम हो। यो प्रुभ गर्दा एउटा ट्रायंगल छ जसको एङ्गल राइट एङ्गल चाहिँ एमा छ। राइट एङ्गल केमा छ? एमा छ भनेपछि एबी एउटा बेस भयो अनि बीसी हाइपोटेनस भयो, एसी चाहिँ परपेन्डिकुलर भयो। अब हेर भेक्टर बीसी इजिकल टु के हुन्छ हेर त, एक लाइन लेख्दै जाऊ। ट्रायंगल बनायो होइन, एउटा राइट एङ्गल ट्रायंगल बनाऊ। के बनाऊ? राइट एङ्गल ट्रायंगल। अनि राइट एङ्गल कहाँ पार भन्दा एमा पार, एमा राइट एङ्गल पार। हेर त 90 डिग्री चाहिँ ए जहाँ 90 डिग्री भन्छ त्यो ठाउँलाई ए राख। त्यसपछि त्यसको सिधै गएर चाहिँ बेस बी राख अनि माथि लगेर के राख? सी राख। यति राखिसकेपछि बीसी इजिकल टु भेक्टर भन त। बीसी इजिकल टु के हुन्छ? बीए हैन, मैले स्टार्टिङ पोइन्टबाट क्लकवाइज ट्रायंगल कम्प्लिट गर भनेको छु भेक्टर घुमाउँदा। बीसी इजिकल टु बीए प्लस एसी भेक्टरमा लेख्ने है। बीसी भेक्टर इजिकल टु बीए भेक्टर प्लस एसी भेक्टर है। यो त हाम्रो चाहिँ सिम्पल रुल भयो। बीसी भेक्टर इजिकल टु बीए भेक्टर प्लस एसी भेक्टर भाइ बहिनीहरू। अब यहाँ गइसकेपछि स्क्वायरिङ बोथ साइड भन त। स्क्वायरिङ बोथ साइड गर्दाखेरि बीसी भेक्टरको स्क्वायर के भयो त? स्केलरमा गयो। के गयो? स्केलरमा। बीसी भेक्टरको स्क्वायर बीसी स्क्वायर भयो इक्वल टु बीए प्लस एसी को होल स्क्वायर भनेको ए प्लस बी को होल स्क्वायरमा खोला। ए स्क्वायर भनेको बीए को स्क्वायर अर्थात भेक्टर बीए को स्क्वायर भनेको स्केलरमा गयो। स्केलर है, एरो चिन्ह हट्यो। अब बीए भन्नु र एबी भन्नु एउटै हो स्केलरमा। त्यसो भएर बीए को स्क्वायरलाई मैले एबी स्क्वायर गरे। के अरे? एबी स्क्वायर प्लस भेक्टर एसी बी स्क्वायर गर्दा भेक्टर एसी को स्क्वायर भनेको स्केलर एसी भयो। यहाँ पनि एरो हट्यो है, एसी स्क्वायर भयो प्लस 2 एबी चाहियो 2 बीए डट एसी। 2 एबी लेख्दाखेरि 2 बीए डट एसी, बीए डट एसी। अब यहाँ हेर त बीए डट एसी भयो। माथि हेर त बीए र एसी परपेन्डिकुलर हुन् कि हैन? दुईटा भेक्टर हेर त। ए 90 डिग्रीमा भएपछि बीए र एसी परपेन्डिकुलर भेक्टर हुन् भने यिनी दुईटाको डट प्रोडक्ट के हुन्छ? 0 हुन्छ। यिनीहरूको डट प्रोडक्ट के हुन्छ? 0 हुन्छ। भनेपछि बीए डट एसी भनेको के रहेछ? 0 रहेछ। हेर है, बीए र एसी फिगरमा हेर त। बीए र एसी दुईटा परपेन्डिकुलर भेक्टर हुन्। किन भन्दाखेरि ए भन्ने भर्टिसेसमा हामीले 90 डिग्री पारेका छौँ है, हामीलाई क्वेसनले भनेको छ। भनेपछि बीए र एसी को डट प्रोडक्ट के हुन्छ? 0 हुन्छ। हाम्रो परपेन्डिकुलर भेक्टरको डट प्रोडक्ट 0 हो। त्यसो भए अर्को लाइनमा गएर लेख बीसी स्क्वायर इजिकल टु एबी स्क्वायर प्लस एसी स्क्वायर
प्लस 2 इन्टु 0 2 इन्टु 0 2 इन्टु 0 अनि अर्को लाइनमा गएर लेख BC स्क्वायर इज इक्वल टु AB स्क्वायर प्लस AC स्क्वायर BC स्क्वायर इज इक्वल टु AB स्क्वायर प्लस AC स्क्वायर। ल यसरी हाम्रो प्रुफ भयो है। भ्याक्टर मेथडबाट हामीले यसरी प्रुफ गर्छौँ। हामीले पाइथागोरस थ्योरम हामीले स्कुल लेभलमा प्रुफ गरेका छौँ। भाइ बहिनी यो भ्याक्टर मेथडबाट H स्क्वायर इज इक्वल टु P स्क्वायर प्लस B स्क्वायर यसरी प्रुफ गरिन्छ। मैले फाइनलको क्लु मात्र दिएँ। अरू ट्रेङ्गल बनाउने लेट ABCB ट्रेङ्गल भन्ने काम त्यो अलिकति ल्याङ्ग्वेज मिलाउने काम भाइ बहिनीहरूको है यो क्लासमा पढिसकेको हुनाले मैले त्यो भनिदिएँ। अब क्वेसन नम्बर 8 पनि त्यस्तै छ। लाई ABCD चारवटा पोइन्ट छन् अनि तलको प्रुफ गर्न छ ABCD BC AD CA र BD सबैलाई चाहिँ हामीले पोजिसन भ्याक्टरमा लगाएर डट प्रडक्टबाट खोलेपछि 0 आउँछ। 9 नम्बर क्वेसन हामीले गरिसकेका छौँ। 10 नम्बर क्वेसन लामो छ। मैले डाइरेक्सन कोसाइनमा पनि यो क्वेसन भनिदिइसकेको छु अनि क्वेसन 11 देखि तलका क्वेसनहरू हामीले गर्नु पर्दैन भाइ बहिनीहरू। हामीले मेन क्वेसन नम्बर 9 सम्म हेर्ने हो। यहाँसम्म हेर्ने हो 9 का सबै थ्योरमहरू मैले अगाडि प्रुफ गरिसकेको छु। त्यसो भएर अब यसरी हामीले डट प्रडक्टलाई कम्प्लिट गर्यौं। अब नेक्स्ट क्लासमा हामीले क्रस प्रडक्टतिर जानेछौँ र आजको लागि समय सकिसकेको जानकारी मैले पाएको छु। त्यसकारण आजको क्लासबाट म बिदा हुन चाहन्छु। भाइ बहिनीहरूको समय शुभ रहोस्। अध्ययन कार्य चाहिँ नियमित रूपमा अघि बढोस्। यही शुभकामनाका साथ आजको क्लासबाट बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अंक कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।